नमस्कार। लाइफोके टेलिभिजनले निर्माण गरेको चौतारी साहित्यको चौतारी हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। विविध साहित्यिक व्यक्तित्वहरू, विविध साहित्य सर्जनाका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा मैले एकजना सिने क्षेत्रका व्यक्तित्व अथवा टेलिफिल्म क्षेत्रका व्यक्तित्व, पटकथाकार, कवि तथा एकीकृत शक्ति नेपालका केन्द्रीय सदस्य साथै कला तथा संस्कृति विभागका विभागीय प्रमुख आदरणीय सुशील देवकोटाज्यूलाई यस कार्यक्रममा आमन्त्रण गरेको छु। म सुशील देवकोटाज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद गोपालजी। साहित्य क्षेत्र, यहाँको साहित्य लेखन, धेरै स्क्रिप्ट लेखिसक्नु भएको छ। थुप्रै फिल्महरू, साना ठुला विभिन्न पर्दाका यहाँले चलचित्रहरू लगायतका पटकथाहरू लेखिराख्नु भएको छ। पटकथा सिर्जना बनाउन जति गाह्रो हुन्छ सायद कविता भावनामा बगेर लेख्न त साह्रै सजिलो लाग्छ होला यहाँलाई। कस्तो छ साहित्य सिर्जनामा यहाँका भाव, तरङ्गित भावनाहरू? कृपया। होइन, त्यस्तो होइन। वास्तवमा सृजना भन्ने कुरा आफैमा चाहिँ नि त्यति सजिलो कुरा चाहिँ होइन। हजुर। होइन, अब कविता लेख्ने बेलामा चाहिँ नि एउटा अलिकति काव्यात्मक चाहिँ नि त्यो सोचाइहरू आउनु पर्यो भने चाहिँ नि चलचित्रको पटकथा लेख्दाखेरि अथवा चलचित्रको स्क्रिप्ट लेख्दाखेरि भनौँ न, अब त्यो चाहिँ नि एउटा अलिकति व्यावसायिकता र चाहिँ नि एउटा हुनुपर्छ। तर दुइटैमा एउटा कुरा चाहिँ के हुनुपर्छ भने फरक स्वाद, शैली र मैले आफ्नो के दिने भन्ने त त्यहाँ भइ नै हाल्छ। होइन, त्यसको लागि चाहिँ नि मेहनत उत्तिकै पर्छ वास्तवमा चाहिँ नि। अब हामीले यसो हेर्छौँ, कविता भनेको चाहिँ नि एक पेजमा अटाउने कुरा त हो नि, यसलाई धेरै मेहनत लाग्दैन कि भन्ने सोचिरहेको हुन्छौँ। होइन, तर त्यो एक पेजमा लेख्ने कविताले कहिलेकाहीँ एउटा सिङ्गै पुस्तकले बोल्ने कुरा बोलिरहेको हुन्छ। कम्प्याक्ट आइडिया। हजुर। अनि त्यो भएको भएर चाहिँ नि वास्तवमा कविता लेखन पनि आफैमा एउटा चाहिँ नि चुनौतीपूर्ण नै काम हो। र वास्तवमा साँच्चै भन्नुहुन्छ भने त मैले आफूलाई त्यति राम्रो सर्जक म ठान्दा पनि ठान्दिनँ। वास्तवमा म चाहिँ आफूलाई जहिले पनि भन्ने बेला म चाहिँ एउटा सिकारु लेखक हो, सिकारु सर्जक हो भन्न मन पराउँछु। म अहिले पनि म सिक्दैछु। होइन, म त्यति राम्रो लेख्न जानिसकेको छु जस्तो मलाई लाग्दैन। सिक्ने क्रम जारी छ, सिक्दैछु। लाग्छ अब हेरौँ कुनै दिन चाहिँ अलिकति राम्रो सिर्जना गर्ने पनि हुन्छु कि भन्ने आश चाहिँ छ है। होइन, एउटा देवकोटाको ब्लडमा आउनुभयो, ब्लडमै कविता छ भनिन्छ नि। एउटा पारिवारिक ब्याकग्राउन्ड लक्ष्मीप्रसाद देवकोटासँग पनि यहाँ कुनै साइनु, दायाँ बायाँ साइनु छ यहाँमा पक्कै। त्यो ब्लडमा पनि आउँदो रहेछ कतै कतै। होइन, त्यो ब्लडले पनि तानिराखेको हुन्छ। जबरजस्त कवि बन्नुपर्ने बाध्यता पनि होला। अब एउटा देवकोटा परिवारको मान्छे त किन सिर्जना गर्दैनस् भन्ने दबाब पनि आउँला। त्यो ढङ्गले यहाँले कतिको हेर्नु भएको छ साहित्य, त्यसरी यहाँलाई कतिको दबाबहरू आउने गरेको छ? होइन, दबाब भन्दा पनि यो चाहिँ तपाईँले बडा मलाई यो चाहिँ कहिले पनि नसोधिएको प्रश्न तपाईँलाई सोधिदिनु मलाई। होइन, वास्तवमा मलाई भएको के थियो भने चाहिँ नि अलिकति मेरो अर्ली एजमै भनौँ न, मेरो परिचय दिँदा चाहिँ नाम र थर भन्ने बित्तिकै जसले पनि मलाई एउटा कुरा के सोध्यो भने लक्ष्मीप्रसाद देवकोटासँग के नाता पर्छ भनेर सोध्ने कि। अनि अब उहाँसँगको मेरो नाता भनेर चाहिँ नि लक्ष्मीप्रसाद देवकोटा मेरो बुवाको काका हुनुहुन्छ, आफ्नै काका हुनुहुन्छ। त्यो अनुसार मेरो काका बाजे हुनुहुन्छ। तर मलाई सुरुमा त मलाई त्यो त्यति धेरै उ लागेन। तर बिस्तारै मलाई एउटा कुरा के लाग्यो भने चाहिँ नि जब मैले मेरो नाम थर भन्छु त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको नाम आउनै पर्ने कारण किन? मेरो आफ्नो परिचय छैन र मैले आफ्नो परिचय बनाउन सक्दिनँ र म किन लक्ष्मीप्रसाद देवकोटाको नामबाट चिनिने? देवकोटा भयो भन्दैमा म जहिले पनि उहाँकै नामबाट चिनिनुपर्छ अथवा चाहिँ मेरो नाम लियो कि पहिलो स्मरण उहाँकै आउनुपर्छ भन्ने छैन। होइन, मैले आफ्नो पनि परिचय बनाउन सक्छु नि भन्ने एउटा त्यो किसिमको एउटा भनौँ न एउटा चाहिँ नि होइन मैले आफ्नो परिचय बनाउनुपर्छ भन्ने सोचाइले चाहिँ नि त्यो अब त्यसपछि के भयो भने उहाँले कसरी नाम राख्नुभयो त भन्दा चाहिँ नि लेखेर म पनि लेख्छु उसमा एउटा सानो एजमा म पनि लेख्छु उसमा भनेर चाहिँ म 6 क्लासमा पढ्दाखेरि मैले सबभन्दा पहिलोपटक हावा र बयर शीर्षकको एउटा कविता लेखेँ मैले। र त्यसरी अब त्यो त्यसै गरी बिस्तारै बिस्तारै लेख्दै गयो, गर्दै गयो। होइन, अब आजको यो ठाउँमा आइपुगिया छ। अब यो यात्रा निरन्तर जारी छ। होइन, अझ पनि म चाहिँ नि म मेरै नामबाट चाहिँ आफ्नो परिचय बनाउने प्रयासमा चाहिँ नि त्यो सङ्घर्ष गरिरहेको छु। धन्यवाद सुशील देवकोटाज्यू। यहाँले
आफ्नै परिचय बनाउने जुन अठोट गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। Yes. नेपाली काङ्ग्रेसमा कोइरालाहरू स्थापित छन् होइन, अब देवकोटाहरूको पनि साहित्य क्षेत्रमा स्थापन होला, यहाँलाई शुभकामना छ। र आज हामीहरू यो एउटा चौतारीमा छौँ, हास्य व्यङ्ग्य साहित्य र सृजनाको चौतारी हास्य व्यङ्ग्य सभामा छौँ र यो सभाको ढकनी खोलेर कार्यक्रम शुभारम्भ गरिदिनु अथवा श्री गणेश गरिदिनु हुनका लागि मैले यहाँलाई आग्रह गरेँ एउटा सृजनाबाट कृपया। ठिक छ, अहिले भर्खर हाम्रो परिचय सम्बन्धी नै कुरा भयो। हजुर। मैले चाहिँ नि आफ्नै एउटा परिचय चाहिँ नि थोरै जनाउने एउटा मैले चाहिँ नि कविता लेखेको छु, म सुरुवात त्यसबाट गर्न चाहन्छु। हस् कृपया। यो चाहिँ मैले मेरो आफ्नै बारेमा भनेको छु, मैले यसलाई चाहिँ नि आफ्नै परिचय। आफ्नै परिचय। हजुर। यो चाहिँ यस्तो छ, हजुर। कृपया स्वीकार्नु होला। हस्। कहिले दुख्छ भुँडी मेरो, हो कहिले दुख्छ भुँडी मेरो, कहिले दुख्छ छाती, कहिले दुख्छ भुँडी मेरो, कहिले दुख्छ छाती, यति मात्रै कहाँ हो र हुन्छ नाना भाँती, हो कहिले दुख्छ कम्मर अनि कहिले दुख्छ घुँडो, कहिले दुख्छ कम्मर अनि कहिले दुख्छ घुँडो, हो अब चाहिँ पक्का भयो सुशील भयो बुढो, खिसक्यो होला फोक्सो, खिसक्यो होला फोक्सो, मुटु जीर्ण होला, बुढो भयो नि त होइन, खिसक्यो होला फोक्सो, मुटु जीर्ण होला, कलेजो किडनीले अब मलाई कति साथ देला, होइन, खिसक्यो होला फोक्सो, मुटु जीर्ण होला, कलेजो किडनीले अब मलाई कति साथ देला, आँखा देख्न छोडिसके, आँखा देख्न छोडिसके, चस्मा चढिसक्यो, मिठो खान मन लाग्छ, दाँत फोक्लिसक्यो, स्वाद जिब्रो छ नि होइन, मिठो खान मन लाग्छ, दाँत फोक्लिसक्यो, हिँड्न पनि गाह्रो हुँदा आँगन लाग्छ टेढो, नाच्नु नजाने आँगन टेढो भन्छ नि होइन, हिँड्न पनि गाह्रो हुँदा आँगन लाग्छ टेढो, अब चाहिँ पक्का भयो सुशील भयो बुढो, उडिसक्यो रूपरङ्ग, उडिसक्यो रूपरङ्ग, चाउरी परिसक्यो, हुन त त्यति धेरै चाउरी परेको छैन क्यारे, उडिसक्यो रूपरङ्ग, चाउरी परिसक्यो, कपाल एउटै कालो छैन सबै फुलिसक्यो, यथार्थ कपाल एउटै कालो छैन सबै फुलिसक्यो, कहिले कता व्यथा मात्रै लाग्छ, कहिले कता व्यथा मात्रै लाग्छ, सुत्ने बेला हुन्छ जब निन्द्रा मेरो भाग्छ, बुढेसकालमा अनेक तर्कना होइन, कहिले कता व्यथा मात्रै लाग्छ, सुत्ने बेला हुन्छ जब निन्द्रा मेरो भाग्छ, सोच्न बुझ्न छोडिसके, बनिसके भेडो, अब चाहिँ पक्का भयो सुशील भयो बुढो। अहिले बुढो भएको अनुभूति गर्नुभएको छ आदरणीय कवि सुशील देवकोटाज्यूले। वास्तवमा शेरबहादुर देउवा 5 वर्ष अगाडि मात्रै अलिक म्याच्योर्ड भए युवा अवस्थाबाट प्रौढ अवस्थातिर गएको अनुभूति उनले 5 वर्ष अगाडि मात्रै गरे। अब बाल अवस्थाबाट युवा अवस्थामा भर्खर हाम्रो गगन थापा र विश्वप्रकाशहरू विचरण गर्दैछन्। त्यो माहौलमा यहाँले आफूलाई वृद्ध भएको स्वीकार्नु भएको छ, तपाईँको कपाल मात्रै फुलेको जस्तो लाग्छ, सायद शरीर हट्टाकट्टा नै हुनुहुन्छ यहाँ होइन, आफ्नो त्यो बनी बनाऊ शरीरलाई बिगारेर बुढो भएको अनुभूति गरेर एउटा पेसिमिजम पस्किनु भयो, सायद मलाई लाग्छ यति धेरै पेसिमिस्ट हुनु पर्दैन लाग्छ मैले यहाँलाई। तपाईँलाई के वास्तवमै बुढो भएको अनुभूति भएको छ र? यत्रो ज्यान छ, बुलन्द शरीर छ, पाखुरा ठुल्ठुलै छन्। हजुर होइन, यस्तो बुढो भएको अनुभूति त होइन, तर यो वास्तवमा के थियो भने चाहिँ नि मैले 2-3 वर्ष अगाडि मेरो जन्मदिनको लगत्तै चाहिँ नि मैले चाहिँ अब त्यो खै किन मलाई आफैमाथि व्यङ्ग्य गर्न मन लाग्यो, आफैमाथि व्यङ्ग्य गर्न मन लागेपछि चाहिँ नि अब एउटा कुरा के भनेछ भने जसले सबभन्दा पहिला आफूमाथि व्यङ्ग्य गर्न सक्दैन उसले अरूमाथि व्यङ्ग्य गर्दा पनि इमान्दारिता पुरा गर्दैन भनेर भन्ने छ। अनि मैले चाहिँ आफूमाथि पनि व्यङ्ग्य गरिहेरेको, अनि यो कविता लेखेपछि यस्तै प्रतिक्रिया धेरै आएपछि मैले फेरि अर्को कविता मार्फत यसको मैले जवाफ दिएको छु। यदि यहाँलाई चाहिँ त्यो हुन्छ नि म त्यो यो चाहिँ मैले अघि जुन कविता सुनाएँ त्यसको जवाब स्वरूप चाहिँ नि फेरि अर्को कविता छ। अब मैले अघि स्वीकार गरेको छु बुढो भनेर चाहिँ नि, त्यसैको जवाब चाहिँ नि कृपया स्वीकार्नु होला। घोच्ने काँडा होइन मलाई फुल मनपर्छ, घोच्ने काँडा होइन मलाई फुल मनपर्छ, जीवन पार लगाउने मलाई पुल मनपर्छ, घोच्ने काँडा होइन मलाई फुल मनपर्छ, जीवन पार लगाउने मलाई पुल मनपर्छ, बलियो खाँबो गाड्न मलाई मुडो मनपर्छ, जवान केटा होइन मलाई बुढो मनपर्छ।
बुढी चाहिँ पर्दैन होइन बुढो लेखा भने अझै बुढो आयो नि त यहाँ जवान केटा होइन मलाई बुढो मनपर्छ अब बुढो किन मन पर्यो त अल्लाह रे उमेरको माया जम्मा 2 दिनै हुन्छ अल्लाह रे उमेरको माया जम्मा 2 दिनै हुन्छ छुट्छ माया टुट्छ मन आँखा धरधरी रुन्छ भर्खरका टिनेज लभरहरू होइन छुट्छ माया टुट्छ मन आँखा धरधरी रुन्छ 2 दिनको जिन्दगीमा मलाई हाँस्न मनपर्छ किन रुने 2 दिनको जिन्दगीमा मलाई हाँस्न मनपर्छ हाँसी खुसी जीवन मलाई बाँच्न मनपर्छ बोलियो खाबो गाड्न मलाई मुडो मनपर्छ जवान केटा होइन मलाई बुढो मनपर्छ अब यहाँ फेरि कुरो आयो कपाल सेतो होस् चाहे दारी सेतो होस् कपाल होइन कपाल पनि दारी पनि कपाल सेतो होस् चाहे दारी सेतो होस् तर मर्या नहोस् उसको जागर र जोस होइन कपाल सेतो होस् चाहे दारी सेतो होस् तर मर्या नहोस् उसको जागर र जोस आलो काँचो होइन मलाई पाको मनपर्छ आलो काँचो होइन मलाई पाको मनपर्छ विश्वास सहित हात मलाई समाको मनपर्छ आलो काँचो होइन मलाई पाको मनपर्छ विश्वास सहित हात मलाई समाको मनपर्छ बलियो खाबो गाड्न मलाई बुढो मनपर्छ जवान केटो होइन मलाई बुढो मनपर्छ बुढो मनपर्छ शारीरिक अङ्ग प्रत्यङ्गहरू जब रिटायर हुँदै जान्छन् अनि शरीर शिथिल हुन्छ काम नलाग्ने हुन्छ त्यो परिवेश यहाँले सृजना गर्नुभएको छ र मान्छे होइन यहाँ त अब बुढो हुनुभएको छैन अझै पनि हट्टाकट्टा देखिनुहुन्छ लाग्छ अहिलेका हिरोइनहरूलाई मजाले उठाएर सुटिङमा गएर हिरोइनहरूसँग आह्लादित हुन सक्नुहुन्छ शरीर त मस्त छ यहाँको र बुढो बुढो मनपर्छ पनि भनिराख्नु भएको छ बुढो मन पर्नुको कारण चाहिँ किन होइन वास्तवमा यो तपाईँ कन्जर्भेटिभ हो परम्परावादी हो बिल्कुल हो म परम्परावादी भन्दा आफूलाई म कुनै लाज बान्दिनँ म कन्जर्भेटिभ हो तर कन्जर्भेटिभ म कुन अर्थमा हो भने चाहिँ नि जब आफ्नो परम्परा संस्कार संस्कृति धर्महरूको कुरा आउँछ त्यो कुरामा म एकदम परम्परावादी हो तर परम्परावादी हुनुको अर्थ फेरि म एउटा मानवीय गुणहरूलाई चाहिँ पन्छाउनु पर्छ पनि भन्दिनँ होइन जस्तो एउटा परम्परावादी हुँदाखेरिका जुन चाहिँ नि केही त्यहाँ नराम्रा कुराहरू छन् ती कुराहरूलाई म मान्दिनँ ती कुराहरूलाई सुधार गर्दै परम्परावादी नै हुनुपर्छ कुप्रथावादी होइन परम्परावादी नै हो नि हजुर तपाईँ हातले भात खानुहुन्छ खुट्टाले हिँड्नुहुन्छ टाउकोले टेक्नुहुन्न परम्परा त हो नि हामी भाषा हाम्रा बाबु बाजेले दिएकै भाषाहरू बोलिराख्नु भएको छ होइन तपाईँले त्यो जुन परम्परा छ त्यो परम्परा कायम गरिराख्नु भएको छ त्यसैले तपाईँ परम्परावादी होइन अमेरिकामा कन्जर्भेटिभ पार्टी नि बेलायतमा कन्जर्भेटिभ पार्टी छ नि त्यो रुलिङ गरिराखेको छ यहाँ मान्छेलाई कन्जर्भेटिभ भन्ने बित्तिकै होइन म कन्जर्भेटिभ होइन भनेर चाहिँ उनीहरूले प्रतिवाद गर्छन् तर म त्यो गर्दिनँ म स्वीकार गर्छु म कन्जर्भेटिभ हो कन्जर्भेटिभ धेरै मान्छेहरू दक्षिणपन्थी होस् म पूजाआजा गर्छु धर्म संस्कृति पालना गर्छु अन्त दक्षिणपन्थी होस् भने हैट ठुलो अपराध बोध गरिराखेका हुन्छ दक्षिणपन्थी दक्षिण भनेको दाहिने पन्थी उनीहरूलाई मान्छे अपराध दिशा धुने हात देब्रेपन्थी स्वीकार छ मान्छे तर दक्षिणपन्थी अस्वीकार गर्छ तपाईँले दक्षिण पन्थ अथवा तपाईँले चाहिँ कन्जर्भेटिजम अथवा परम्परावादलाई स्वीकार गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद होइन परम्परा किन परम्परावादी होइन यस्तो हो त्यो हामीले भन्छौँ परम्परा तर त्योसँगै अर्को एउटा पनि प जोडिएको छ त्यो हाम्रो परिचय होइन हाम्रो एउटा जडवादी होइन हामी जडवादी चाहिँ होइन जडवादी होइन निशेष जाड्या पहा भन्ने हाम्रो मन्त्र छ हेर्नु हजुर हो निशेष जाड्या पहा होइन यो गायन बाचा पढ्दाखेरि हो होइन यो पुरै जडलाई निशेष बनाउने हाम्रो संस्कार संस्कृति छ त्यसैले त तपाईँ परम्परावादी भन्दा मैले कतै अन्यथा अर्थ त नलाग्ला नि त होइन बिल्कुल लाग्दैन म स्वीकार गर्छु किनभने त्यो नै हाम्रो परिचय हो र आफ्नो मौलिक परिचय जस्तो हामीले केही चिजहरू हाम्रा पुर्खाबाट लिएर त्यो पुस्तान्तरण गर्दै जानुपर्ने आवश्यकता छ र त्यो भनेको हाम्रो मौलिक परिचय धर्म संस्कार संस्कृति यी चिजहरू हो त्यो त्यसैमा हाम्रो परिचय लुकेको छ हाम्रो मौलिक परिचय लुकेको छ होइन मलाई चाहिँ नि त्यो भन्दा चाहिँ कुनै आपत्ति हुनुपर्ने होइन उल्टै म त भन्छु गर्व गर्नुपर्छ वास्तवमा त्यो भन्दा गर्व गर्नुपर्छ यहाँ त राजनीतिसँग पनि जोडिनु भएको छ यहाँको एकीकृत शक्ति नेपाल छ यहाँको एकीकृत शक्ति नेपालले पनि के यस्तै कन्जर्भेटिजम अथवा राइटिजमको कल्चरलाई पनि एक्सेप्ट गरेको छ यहाँको राजनीतिक
दलले बिल्कुल गरेको छ, बिल्कुल गरेको छ। हाम्रो मुख्य लाइन भनेकै त्यही हो। हामी हाम्रो मौलिक धर्म संस्कार संस्कृतिको पक्षमा छौँ। हामीले चाहिँ नि नेपालमा परापूर्व कालदेखि चलिआएको जस्तो बौद्ध, जैन, सिख, मैत्रीयदेखि लिएर परापूर्व कालदेखि चल्दै आएको इस्लाम धर्मलाई संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा चाहिँ एकीकृत शक्ति नेपाल र अहिले पनि हालै हामीले चाहिँ नि आफ्नो चाहिँ नि चुनाव चिन्ह त्रिशूल घोषणा गरेका छौँ। त्यो त्रिशूलको एउटा लोगो तपाईँले मेरो कानमा पनि देख्न सक्नुहुनेछ होइन। यो चाहिँ हाम्रो चाहिँ नि एउटा शक्तिको प्रतीक हो, एउटा चाहिँ नि माता दुर्गाको शिवजीको चाहिँ नि शस्त्र हो यो त्रिशूल। शिवजीको होइन, बुद्धिस्टहरूले पनि प्रयोग गर्छन्, जैनहरूले पनि प्रयोग गर्छन् अनि किराँतमा पनि प्रयोग हुन्छ होइन। किराँतमा त अब यलम्बरको चाहिँ एउटै छ होइन, त्यो उसमा पनि प्रयोग भएको छ। र त्यसपछि हामी चाहिँ नि जातीय आरक्षणको चाहिँ नि हामी विरुद्धमा छौँ होइन। धन्यवाद धन्यवाद कवि सुशील देवकोटाज्यू, यहाँलाई आफ्नो विचार राख्नु भएकोमा मैले यहाँलाई अर्को सृजना वाचनका लागि आग्रह गरेँ। कृपया अर्को सृजना। हजुर, एउटा अब म चाहिँ यो चाहिँ नि अहिलेका पुस्ताको चाहिँ नि युवा पुस्ता भन्छन् नि, अब यो युवा पुस्तामा चाहिँ कस्तो हुन्छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनै पर्ने, एउटा प्रेमिका बनाउनै पर्ने भन्ने जस्तो छ होइन। अनि त्यो भएको भएर चाहिँ नि त्यही आशयको एउटा चाहिँ नि कविता म सुनाउँछु, स्वीकार होला। ऐना हेऱ्यो अनि सोच्यो, होइन होइन, यो कविता अगाडि बढ्दैछ। हजुर। ऐना हेऱ्यो अनि सोच्यो ह्यान्डसम त म कम्ता छैन। ऐना हेरेर आफैले आफैलाई भन्यो, ऐना हेऱ्यो अनि सोच्यो ह्यान्डसम त म कम्ता छैन, यस्तो ह्यान्डसम हुँदा पनि गर्लफ्रेन्ड चाहिँ भेट्या होइन। ऐना हेऱ्यो अनि सोच्यो ह्यान्डसम त म कम्ता छैन, यस्तो ह्यान्डसम हुँदा पनि गर्लफ्रेन्ड चाहिँ भेट्या होइन। हरेस खान जानेको छैन मैले, हरेस खान जानेको छैन मैले, मनमा नै उसले सोच्यो। हरेस खान जानेको छैन मैले, मनमा नै उसले सोच्यो। 10 वटीले रिजेक्ट गरेको सम्झौता कटक्क मन चाहिँ खोज्यो। तर पनि आश थियो मनमा, एक न एक दिन त कसो नभेटिएली। तर पनि आश थियो मनमा, एक न एक दिन त कसो नभेटिएली। ज्याद्रो भएर प्रयास गर्दा एउटी त कसो नपटिएली। यस्तो मिठो कल्पनामा डुबेको बेला बाउको आवाज आयो। यस्तो मिठो कल्पनामा डुबेको बेला बाउको आवाज आयो। रिसाएर कराउँदै भन्दै थिए उनी, काम छैन मुला बस्यो नि खायो। यस्तो मिठो कल्पनामा डुबेको बेला बाउको आवाज आयो। रिसाएर कराउँदै भन्दै थिए उनी, काम छैन मुला बस्यो नि खायो। के भयो आज बुढालाई फेरि, सोच्दै पल्लो कोठामा ऊ गयो, बाउ कोठामा। के भयो आज बुढालाई फेरि, सोच्दै पल्लो कोठामा ऊ गयो। ट्वाक लडाइरहेका रहेछन् बाउ, आँखा रातो रातो थियो। गालीको बर्सात गरेपछि बाउले चुरोट ल्या भन्दै आदेश दिए। आँखा तर्दै बाउलाई भुइँमा फ्याँकिएको नोट लिए। बाउले रिसाएर पैसा फ्याँके जा चुरोट ल्याएर। अब चुरोट किनेर किराना पसलबाट निस्किन मात्रै लागेका थिए। चुरोट किनेर किराना पसलबाट निस्किन मात्रै लागेका थिए। एउटी कन्या पसलमा पसेको देखि थपक्क उनले युटर्न लिए, फेरि पसलमा गए। च्युइङ्गम किन्न आएकी ती कन्यासँग जब उसको आँखा जुध्यो, च्युइङ्गम किन्न आएकी ती कन्यासँग जब उसको आँखा जुध्यो, पट्याउन उसलाई सक्छु भन्ने निश्चय उसको मनमा कुद्यो। चट्टा आँखा जुत्ने बित्तिकै ल यसलाई चाहिँ पट्याउन सक्छु भन्ने भयो उसलाई। केटीले पनि उसलाई हेरी मुसुक्क मुस्कुराइदिन्। केटीले पनि उसलाई हेरी मुसुक्क मुस्कुराइदिन्। मुस्कान होइन उसलाई लाग्यो ग्रिन सिग्नल नै देखाइदिन्। पछि पछि लाग्यो ऊ कन्याको, जता जता उनी गइन्। पछि पछि लाग्यो ऊ कन्याको, जता जता उनी गइन्। मनमा लड्डु फुट्न थाल्यो उसको, फर्केर जब उनले हेरिन्। लम्किएर उनको नजिक गयो अनि हाई भन्दै आफ्नो नाम भन्यो। लम्किएर उनको नजिक गयो अनि हाई भन्दै आफ्नो नाम भन्यो। लजाउँदै उनले पनि जब नाम भनिन्, उसलाई लाग्यो आज चाहिँ काम भन्यो। एकछिन कुराकानी भयो अनि फोन नम्बर साटासाट भयो। एकछिन कुराकानी भयो अनि फोन नम्बर साटासाट भयो। अनि कन्या लागिन् आफ्नो बाटो, ऊ पनि घरतिर गयो। बाटो हिँड्दा हिँड्दै उसलाई फोन नम्बर सेभ गर्न भयो हतार। बाटो हिँड्दा हिँड्दै उसलाई फोन नम्बर सेभ गर्न भयो हतार। फोन नम्बर हान्यो अनि नाम लेख्यो मेरो प्रयास नम्बर 11। उता केटीले पनि आफ्नो फोनमा फोन नम्बर उसको सेभ गरिन्। नामको ठाउँमा चाहिँ उनले रिचार्ज गर्ने मुर्गा भनेर पो लेखिन्। कुरा हुन थाल्यो फोनमा बिहान दिउँसो अनि रातमा। अब जुन बेला पनि नि अब कुरा हुन थाल्यो फोनमा बिहान दिउँसो अनि रातमा। भेट्न थाले घुम्न थाले उनीहरू लि एकअर्काको हात हातमा। अब प्रेम चढ्यो। एक दिन भेटे उनीहरूले एउटा पार्कमा अनि सुनसान ठाउँमा गएर बसे। पल्याक पुलुक हेरे चारैतिर अनि
एक अर्कालाई अङ्गालोमा कसे। बसिरहे त्यसै गरी धेरै बेरसम्म, दुवैले बोल्न चाहिँ केही बोलेनन्। के कल्पना गरिरहेका छन् मनमा त्यो चाहिँ खोल्दै खोलेनन्। केटो सोच्दै थियो साथीहरूको अघि अब मेरो पनि फुर्ती बढ्ने भयो। गर्लफ्रेन्ड पायो नि त। केटो सोच्दै थियो साथीहरूको अघि अब मेरो पनि फुर्ती बढ्ने भयो। केटी सोच्दै थियो उता मनमा खाजा र रिचार्जको पैसा बच्ने भयो। पैसा माग्न थाल्यो केटोले धेरै, बाउआमा छक्क पर्न थाले। पहिला त्यो त धेरै पैसा नमाग्ने छोरो होइन। पैसा माग्न थाल्यो केटोले धेरै, बाउआमा छक्क पर्न थाले। अति धेरै खर्च गर्न थालिस् भनेर बाउले झन्डै कुटी पो हाले। गर्लफ्रेन्ड कहिले रिचार्ज गरिदेऊ भन्छे, कहिले भन्छे पिज्जा बर्गर खुवाऊ। आपत पर्न थाल्यो उसलाई निकै, सोच्न थाल्यो अब पैसा चाहिँ कहाँबाट ल्याउँ। नसकेपछि उनको डिमान्ड पुरा गर्न उनीहरू बीचको प्रेम पनि तुहियो। अब डिमान्डै पुरा गर्न चाहिँ कतै प्रेम चल्छ होइन। नसकेपछि उनको डिमान्ड पुरा गर्न उनीहरू बीचको प्रेम पनि तुहियो। प्रेम गर्ने उसको 11औं प्रयास पनि धेरै दिनदेखिको बासी भात झै कुहियो। सकियो? हजुर, धन्यवाद। तपाईँले एउटा वयस्क अवस्थाका प्रतिबिम्ब केटा र केटी प्रयोग गरेर उनीहरूको एउटा कहानी, प्रेमिल कहानीलाई कवितात्मक ढङ्गले प्रस्तुत गर्नुभयो। कतै आफ्नै जीवनको त्यो प्रेमिल जीवनको एउटा कहानी त होइन कतै तपाईँको यो कविताले, यी त त्यो रेट्रोस्पेक्सनमा आएको त्यही कथा यहाँले भावको रूपमा कवितामा प्रस्तुत गर्नुभएको त होइन? होइन, त्यस्तो होइन। वास्तवमा यो मामलामा चाहिँ म आफूलाई अलिकति अनलक्की भन्छु, अलिकति अभागी भन्छु। किनभने चाहिँ मैले प्रेम गरिनँ भन्दिनँ, मैले प्रेम गरेँ। तर जसलाई प्रेम गरेँ अब भनौँ न पाउन सकिएन भनौँ न, अब होइन पाउन सकिएन, अब त्यस्तो हुँदो रहेछ। फिल्म लाइनमा गएको मान्छे, धेरै हिरोइनहरू देखेको मान्छे, थुप्रै महिला कलाकारहरू हुन्छन्, कतै त्यतै उनी रमाउनु भयो कि के हो? ए होइन, त्यस्तो होइन। फिल्म भनेको वास्तवमा कल्पना हो होइन। हो, कल्पनाको दुनियाँमा चाहिँ कस्तो भने एउटा व्यवसायलाई लिएर रमाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर त्यो मैले कहिले पनि कल्पना र यथार्थलाई चाहिँ जोडिनँ। त्यो कल्पनालाई कल्पनाकै ठाउँमा राखेँ र मेरो यथार्थ जिन्दगी जुन हो त्यसलाई मैले यथार्थको धरातलमै देखेर चाहिँ नि मैले अगाडि बढाएँ होइन। त्यस कारणले मलाई ती चिजहरूले मलाई छोएनन्, छुँदैनन् र आउने दिनमा पनि छुने छैनन् भन्ने मलाई लाग्छ। त्यो कल्पना हो, त्यो कल्पनाकै ठाउँमा रहन्छ। यो जीवन पनि त कल्पनै हो नि त। हामी यो भ्रममा बाँचिरहेका छौँ। वास्तवमा यो समृद्धि सत्य भन्छ, कन्भेन्सनल ट्रुथ होइन, जुन रियालिटी हामीहरूले अवबोध गरिराखेका हुन्छौँ सर्टेन टाइमको लागि मात्रै हो भन्छ नि। यो त सबै भ्रम। म बलिष्ठ छु, म ह्यान्डसम छु, त्यो एउटा कुरा कल्पना। हिजो हाम्रा हजुरबाहरूका पालाका हिरोनी हजुरआमाहरू अहिले चाउरी परेर हेर्दै नराम्रा कुरु भइराखेका छन्। भ्रम त रहेछ मान्छेलाई। त्यही भ्रमको पछाडि कुछ बत्तीमा पुतली हाम फाले जसरी हाम फाल्छ जिन्दगी, त्यही होइन र? होइन, म चाहिँ यसमा फरक धारणा राख्छु। म चाहिँ के भन्छु, मान्छे जिन्दगीलाई कल्पना भन्छन् के भन्छन्, तर म चाहिँ के भन्छु भने यथार्थ नै यही हो। यथार्थ चाहिँ हाम्रो जिन्दगी हो होइन। हो, हाम्रो उमेर अनुसार र समय अनुसार हाम्रो चाहिँ नि शारीरिक स्वरूपमा धेरै कुराहरूमा परिवर्तन आउँछ होला, त्यसलाई म स्वीकार गर्छु। त्यो त कस्तो भने अब अहिले भन्दा चाहिँ 3 घन्टा अगाडि बिहानको बिरबिरे थियो होला, अब त्यसपछि अहिले अलिकति दिन ढल्दैछ, भरे साँझ पर्छ, भरे त्यसपछि राति हुन्छ। यो यथार्थ हो। हामीले राति उभिएर चाहिँ रातिमा चाहिँ हामीले आँखा हेरेर यो चाहिँ वास्तवमा भ्रम हो। यो चाहिँ अघिसम्म साँझ थियो, यो यसरी अहिले रात परेको चाहिँ यो चाहिँ हाम्रो कल्पना हो, भ्रम हो भनेर भन्छौँ भने त्यो गलत हो कि होइन। हामीले जुन जिन्दगी बाँचिरहेको छ यथार्थ नै यही हो होइन। र चाहिँ नि हाम्रो शारीरिक स्वरूपमा आउने परिवर्तन त्यो पनि यथार्थ हो। जुन बेलामा जस्तो किसिमको परिवर्तन आउँछ त्यो चाहिँ वास्तवमा प्राकृतिक नियमअनुसार आउने यथार्थ नै हो त्यो। त्यस कारणले म जिन्दगीलाई कल्पना भनेर चाहिँ नि जुन एउटा यथार्थको चाहिँ नि हामीले एउटा मिठो अनुभूति गरिरहेको छौँ त्यसलाई गुमाउन चाहन्न। धेरै धेरै धन्यवाद। आफ्नो विचार राख्नुभयो। वास्तवमा यो कल्पना होइन, यथार्थ हो जिन्दगी भनेर आफ्नो विचार राख्नुभयो। आदरणीय सुशील देवकोटाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म फेरि पुनः अर्को रचना भाषणतिर यहाँलाई डोर्याउन चाहन्छु, कृपया। हजुर, अब म एउटा चाहिँ गर्छु। यो चाहिँ वास्तवमा व्यङ्ग्य जस्तो छ। यो चाहिँ मैले थोरै राजनीतिक कुरालाई पनि उठाएको छु। यो चाहिँ कस्तो भने हाम्रो सरकारले चाहिँ अब नेपालीहरूको आय बहुत कम छ, तर त्यसको तुलनामा करहरू ट्याक्सहरू एकदम धेरै लगाउने भएको भएर त्यो कुरामा मैले अलिकति व्यङ्ग्य गर्ने प्रयास गरेको छु मैले।
खानेकुरा र लाउने कुरामा मात्रै होइन सरकार, खानेकुरा र लाउने कुरा मात्रै होइन सरकार, अब हावा र पर्ने पानीमा पनि कर लगा। अति भयो नि त हैन? खानेकुरा र लाउने कुरा मात्रै होइन सरकार, अब हावा र पर्ने पानीमा पनि कर लगा। कसैले बढी बोल्छ भने बोल्ने बानीमा पनि कर लगा। जेमा लगाइदिए भइ गरे कर हैन? जनताप्रति संवेदनशील सरकार रहेपछि जे गरे भयो नि हैन? खानेकुरा र लाउने कुरा मात्रै होइन सरकार, अब हावा र पर्ने पानीमा पनि कर लगा। कसैले बढी बोल्छ भने बोल्ने बानीमा पनि कर लगा। शिक्षा र स्वास्थ्यमा मात्रै होइन सरकार, शिक्षा र स्वास्थ्यमा मात्रै होइन सरकार, अब आयु र उमेरमा पनि कर लगा। बढेपछि कर लिने भन्दैछु म त्यो। शिक्षा र स्वास्थ्य मात्रै होइन सरकार, अब आयु र उमेरमा पनि कर लगा। कसैले बढी जिउन चाहन्छ भने त्यस्तो नियतमा पनि कर लगा। त धेरै बाँच्न खोज्ने म त्यसमा नि कर लगाइदियो नि, जेमा लगाइरहेछ होइन? अब जन्म र मृत्युमा मात्रै होइन सरकार, जन्मिँदा पनि ट्याक्स तिर्नुपर्छ, मर्दाखेरि पनि ट्याक्स तिर्नुपर्छ हाम्रो देशमा। त्यसैले जन्म र मृत्युमा मात्रै होइन सरकार, अब जन्माउने प्रक्रियामा समेत कर लगा। जन्म र मृत्युमा मात्रै होइन सरकार, अब जन्माउने प्रक्रियामा समेत कर लगा। उपयोग र उपभोगमा मात्रै होइन सरकार, उपभोग र उपयोगमा मात्रै होइन सरकार, अब सम्भोगमा पनि कर लगा। बाँकी के भयो त अब हैन? घर जग्गामा मात्रै होइन सरकार, घर जग्गामा मात्रै होइन सरकार, अब घरभित्र हुने हरेक कार्यमा कर लगा। घर जग्गामा त चर्को लगाएकै छ हैन? त्यसो मात्रै किन, घर जग्गामा मात्रै होइन सरकार, अब घरभित्र हुने हरेक कार्यमा कर लगा। कसैले देख्ने सपना र आशमा मात्रै होइन, कसैले देख्ने सपना र आशमा मात्रै होइन, गरिबीले हुने उठी बासमा पनि कर लगा। लगा लगा कर लगा सरकार, लगा लगा कर लगा सरकार, जे पाउँछ त्यसैमा कर लगा। लगा लगा कर लगा सरकार, जे पाउँछ त्यसैमा कर लगा। कर तिर्न नसकेर जनता मर्छन् भने नेपालीको लासमा पनि कर लगा। यो चाहिँ एउटा व्यङ्ग्य जस्तो थियो। कर लगा सरकार, सरकारलाई यहाँले कर लगा व्यङ्ग्यात्मक ढङ्गले चिरपट प्रहार गरिरहनु भयो। सरकारले कर लगाइरहेको छ, राज्य सत्ता सञ्चालन गर्नुपर्छ, राज्यले पुलिस पाल्नुपर्छ, सेना पाल्नुपर्छ, ब्युरोक्रेसी हुन्छ, राज्यको संयन्त्र हुन्छ, त्यो संयन्त्र सञ्चालन गर्नका लागि पुँजीको आवश्यकता पर्दछ। बिना कर त राज्य कसरी सञ्चालन हुन्छ? यहाँले व्यङ्ग्य गरिरहँदा यहाँ को पनि पार्टी छ, यहाँ एउटा राजनीतिक दलको नेता हुनुहुन्छ, यहाँले आफूले सरकार निर्माण गर्नुभयो भने चाहिँ बिना करै राज्य सत्ता सञ्चालन गर्नुहुन्छ? के छ यहाँको त्यो फ्रेमवर्क, त्यो डिजाइनिङ? म यहाँलाई यो कुराको जवाब दिँदा चाहिँ एउटा सानो उदाहरण बताउँछु। एउटा भनाइ छ अरे के गोपाल सर, यो संसारमा जति मान्छे खान नपाएर मर्छन् तीभन्दा धेरै खान नजानेर मर्छन् रे के हैन? खान नपाएर भन्दा बढी खान नजानेर मर्छन् रे। त्यस्तै यो देश चाहिँ नि वास्तवमा चाहिँ नि चलाउन नजानेको हो क्या, चलाउन नजानेर चाहिँ देश बिग्रेको, नचलाएर पनि होइन, चलाउन नजानेर चाहिँ बिग्रेको। तपाईसँग त्यस्तो जादुको छडी के छ? त्यो जान्ने जादुको छडी छ र? होइन, त्यस्तो एउटै कुरा के हो भने नि इमान्दारिता सबभन्दा पहिलो कुरा हो। स्पष्ट नीति होइन, भिजन भन्छन्, स्पष्ट नीति हुनुपर्छ हैन? एउटा कुरा के भने हाम्रै छिमेकी देशमा पनि केही समय अगाडिसम्म मलाई लाग्छ 2-3 वर्ष अगाडिसम्म पनि विविध शीर्षकमा करहरू उठाइन्थ्यो। त्यहाँ आज चाहिँ नि त्यो करको दायरालाई चाहिँ साँघुरो बनाइएको छ भने एउटै एकद्वार प्रणाली भनौँ न, त्यो अनुसार ट्याक्स उठाइन्छ र त्यसले गर्दा चाहिँ नि उपभोक्ता भनेको जनतालाई धेरै सुविधा भएको छ भने त्यो तिर्नुपर्ने ट्याक्सको रकम घट्दाखेरि सरकारलाई चाहिँ फेरि फाइदा भएको छ हैन? अब एउटा कुरा कस्तो भयो नि, सरकारलाई जनताको कर नभइकन हुँदैन, ठिक छ, ट्याक्स तिर्नुपर्छ, त्यही ट्याक्सबाट चाहिँ देश चल्छ, आफ्नो ठाउँमा छ। तर एउटा कुरा कति लिने, जनतालाई मार्ने गरी लिने कि जनतालाई पनि बचाउने गरी लिने? त सरकारको मुख्य दायित्व भनेको त जनताको संरक्षण हो नि त हैन? अब घाँटी पुरै रेट्ने गरी नै ट्याक्स लिइदिएपछि त त्यो जनता पछि भोलि उसले कसरी ट्याक्स तिर्छ? फेरि भोलिको दिनलाई पनि कमाइ त चाहिएला नि। यो त कस्तो भने सुनको अन्डा दिने कुखुराको चाहिँ नि सबै त्यो सुनको अन्डा निकाल्छ भने कुखुरै काटे जस्तो भएको छ कि त्यसरी होइन नि हैन? म सरकार चलाउँछु भनेर मात्रै भएन, म देश चलाउँछु भनेर मात्रै भएन। देश चलाउनलाई चाहिँ के चिजहरू चाहिन्छ, के तत्त्वहरू चाहिन्छ, के कुन त्यस्तो तत्त्वहरू यो चाहिँ प्रयोग गर्दा चाहिँ जनताहरू खुसी हुन्छन्, जनताहरू सुखी हुन्छन्। सबभन्दा चाहिँ यो देश चलाउनेको सम्पूर्ण चाहिँ ध्यान केन्द्रित अथवा लक्षित कतातिर हुनु पर्यो भने जनताको सुखतिर, जनताको सुविधातिर। मुख्य कुरा त्यो हो। धन्यवाद सुशील देवकोटाज्यू, यहाँले आफ्नो विचार राख्नुभयो। वास्तवमा हामी खान नपाएर भन्दा पनि खान नजानेर मरिरहेका छौँ भन्ने नयाँ
यहाँले वास्तवमा एउटा आइडिया ल्याउनु भयो, नयाँ तरिका ल्याउनु भएको छ। वास्तवमा हो, हामी खान नजानेर मरिरहेका छौँ, पगितो खाएर पनि मरिरहेका छौँ, सुख खोजेर दुःख पाएर पनि मरिरहेका छौँ। यस्तै यस्तै तपाईँको भाव तपाईँको कविताले पनि बोलिरहेको थियो। म आदरणीय कवि सुशील देवकोटाज्यूलाई हार्दिक धन्यवाद भन्छु कविताका लागि। हस्, कवि सुशील देवकोटाज्यू टाढादेखि हाम्रो लाइफ ओके टेलिभिजनको स्टुडियोमा आई आफ्नो कविताहरू वाचन गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रममा प्रविधिमा सहयोग गर्ने कृष्ण थापा लगायतको टिमले विभिन्न मेसिनहरू लगाएर हाम्रो कार्यक्रम रेकर्ड गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्दै म गोपाल नेपाल पनि कार्यक्रमबाट बिदा हुन्छु र आजका अतिथि आदरणीय कवि सुशील देवकोटाज्यूलाई धन्यवाद दिन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। गोपालजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद र लाइफ ओके टेलिभिजन च्यानलको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म यहाँ आएर यसरी अन्तर्वार्ता दिन लायकको छु छैन थिइनँ त्यो मलाई थाहा छैन, तर पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।